थ्यांक यू सर। मलाई एकदम एडिट गरेर पठाइदेऊ है, म मेरो युट्युबमा राख्छु। ए हुन्छ सर। ओके नेक्स्ट यसलाई मेटौँ। सर हिजोको त्यो मिनिमम वाला त्यो इन्टरसेक्सनको कसरी गर्ने हो? ए इन्टरसेक्सनको मिनिमम कसरी गर्ने हो? हजुर अस्मिताकैबाट गरौँ त? हुन्छ सर। हुन्छ सर। अस्मिताकोमा क्वेसन के राखिदिएछ भन्दाखेरि क्वेसन नम्बर 5 मा if nu is equals to 100, n of a is equals to 70, and b is equals to 40, find number 1 ma maximum value of NA union B छ। यसको कति होला त maximum value of NA union B? यसको आन्सर कति हुन्छ? A union B को maximum value कति हुन्छ? 100 100 NU जति हुन्छ हैन? So NU भयो, NU भनेको 100 भयो। यो एउटा सल्भ भइहाल्यो। नम्बर 2 मा maximum value of NA intersection B भनेको छ। maximum value of NA intersection B, maximum value को फर्मुला के हो? मिनिमम NA and B. Minimum NA and B, right? Minimum of NA and B. यो भयो। अब minimum of NA भनेको कति हो त? 70, 40 कति हुन्छ त यो? 40 आयो। यो पनि सल्भ भयो। नम्बर 3 मा minimum value of NA union B. Minimum value of NA union B. यो चाहिँ कति हुन्छ त? Maximum of NA and B. कति हुन्छ त यो? Maximum value of 70, 70, 40. 70 कति आउँछ त यो? 70। यो पनि सल्भ भयो। नम्बर 4 मा minimum value of NA intersection B equals to what? अब यो चाहिँ हामीले युजुअल मेथडबाट जुन फर्मुलाबाट निकाल्छौं नि त्यही भ्यालु चाहिँ मिनिमम भ्यालु हुन्छ। युजुअल मेथड भनेको हाम्रो के हो? युजुअल मेथड भनेको फर्मुला लगाउँदाखेरि के हुन्छ त यो? NA युनियन B को फर्मुला के हुन्छ? NA plus NB minus NA intersection B भयो। सो भ्यालु राखौं त यसमा NA युनियन B भनेको चाहिँ कति राख्ने त NA युनियन B? 100 सर। NA कति हो? 70 plus 40 minus NA intersection B. अब यो यता आयो अनि उता कति हुन्छ त? कति आउँछ त्यहाँबाट क्याल्कुलेसन गर्यो भने? 110 minus सर minus 10 10 हुन्छ सर। 10 हुन्छ। यस सर 10 हुन्छ। And this is the minimum value of intersection. यो पनि सल्भ भयो।
अब बुझ्यो? यस सर। सर सुन्नु न, बुझ्यो सर। हजुर भन्नु न। यो त बुझ्यो कि सर? हजुर हजुरले यो √3 चाहिँ ऱ्यासनल इरेसनल हो भनेर कसरी प्रुभ गर्ने हो सर? त्यो दुई लाइनमा होइन कि पुरै त्यो √3 ब्रिफली उयो डिस्क्राइब गर्ने क्या, √3 इज इरेसनल नम्बर भनेर प्रुभ कसरी गर्ने हो सर? त्यो मलाई √3 सिकाइदिनु। मेटौँ यसलाई? हजुर हुन्छ सबै मेट्दिम? हुन्छ सर। क्वेसनमा आयो प्रुभ द्याट √3 इज एन इरेसनल नम्बर। इरेसनल नम्बर भनेर प्रुभ गर्नुपर्छ। यस सर। सोलुसनमा अब √3 इरेसनल नम्बर भनेर सो गर्नुपर्ने छ हामीले भनेपछि सपोज यसलाई √3 चाहिँ इरेसनल होइन भनेर सपोज गर्नु पर्यो क्या। मानौ यो रेसनल हो हैन, उल्टो तरिकाले जाने। अब उल्टो तरिकाले जाँदाखेरि सपोज इफ पोसिबल √3 is a rational number। rational number भनेर सपोज गर्नु। यदि √3 rational number हो भने rational number को डेफिनेसन के हुन्छ? टर्मिनेटिङ अनि त्यसपछि के पो थियो हौ, रिपिटिङ। टर्मिनेटिङ, रिपिटिङ अनि P by Q। अर्को हाम्रो p by q हुन्छ। Q हुन्छ। यस सर। √3 लाई चाहिँ p by q को फर्ममा लेख्न सक्नु पर्यो हैन? वेल p र q चाहिँ के हुनु पर्यो? p and q आर integers। integers पनि कस्तो इंटीजर हुनु पर्यो? having no commons in them। having no common factor। common factor हुनु भएन। अब तलको q चाहिँ के हुनु पर्यो फेरि? not equals to 0 पनि हुनु पर्यो। सर q चाहिँ not equals to 0 पनि हुनु पर्यो। सर कमन फ्याक्टरलाई नेपालीबाट एकचोटि उच्चारण गरौँ न, के नेपालीमा कस्तो अर्थ लाग्छ कमन फ्याक्टर भनेको? साझा गुणनखण्डहरू। साझा गुणनखण्डहरू। ए ओके सर। साझा गुणनखण्ड। साझा गुणनखण्ड कमन फ्याक्टर। कमन फ्याक्टर having no common factor। साझा गुणनखण्ड भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो मानौ न 4 र तिम्रो 20 को चाहिँ साझा गुणनखण्डहरू छ। के छ त? किन भन्दाखेरि यो चाहिँ 2 into 2 लेख्न सकिन्छ, यो पनि 2 into 5 लेख्न सकिन्छ यसलाई। सो यिनीहरुको साझा गुणनखण्डहरू के छ त? यो र यो दुईटा। यसरी साझा गुणनखण्डहरू चाहिँ हुनु भएन रेशनल नम्बर हुँदाखेरि हैन। त्यो पुरै सिम्प्लिफाइड फर्ममा हुनु पर्यो, सब काटकुट पारिओरी आएको फर्ममा हुनु पर्छ। ठीक छ? हुन्छ सर, अगाडि बढौँ। अगाडि बढौँ। ओके सर। ओके, अब यसलाई स्क्वायरिङ बोथ साइड्स गरौँ। यसलाई स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि के हुन्छ त? नाउ √3 को स्क्वायर इज इक्वल्स टु p स्क्वायर बाइ q स्क्वायर हुने। यसको मिनिङ √3 को स्क्वायर कति हुन्छ त? 3 p स्क्वायर बाइ q स्क्वायर। अब क्रस मल्टिप्लाई गरौँ कति आउँछ? क्रस मल्टिप्लाई गर्यो 3q स्क्वायर इज इक्वल टु p स्क्वायर। p स्क्वायर इज इक्वल्स टु कति आउँछ? 3q स्क्वायर। 3q स्क्वायर। अब यसले के देखायो त? p स्क्वायर भनेको चाहिँ 3q स्क्वायर हो। अर्को भाषामा भन्नु पर्दाखेरि p स्क्वायर भनेको चाहिँ मल्टिपल अफ 3 हो भन्न सकियो।
3 को मल्टिपलमा आयो हैन 3 टाइम्स समथिङ भनेपछि 3 को मल्टिपलमा आयो p Yes, sir. स्क्वायर इज मल्टिपल अफ 3 भयो 3. यदि p स्क्वायर मल्टिपल अफ 3 हुन्छ भने Yes, sir. यदि p स्क्वायर मल्टिपल अफ 3 हुन्छ भने p पनि मल्टिपल अफ 3 हुन्छ हैन p हो पनि सर मल्टिपल अफ 3 हुनु पर्यो This implies that p is multiple of 3 multiple of 3 यदि p मल्टिपल अफ 3 हो भने यदि p मल्टिपल अफ 3 हो भने p लाई चाहिँ कसरी लेख्न सकिन्छ त अर्को भाषामा p can be written as 3 times k where k is k the k is an integer मल्टिपल अफ 3 भन्नु र 3 टाइम्स k भन्नु एउटै कुरा किनभने तिमीले k को भ्यालु डिफरेन्ट राख्दाखेरि p को भ्यालु चाहिँ मल्टिपल अफ 3 मै आउँछ ठीक छ यहाँसम्म ठीक छ सर एउटा एक्जाम्पल दिन जस्तै 3 को भ्यालु k को भ्यालु 2 राख्यो भने 3 to 6 को पनि कस्तो त्यसलाई नि ब्रिफली बुझाइदिनु p equal to 3k भने कस्तो भन्नु खोज्दै जस्तो k को भ्यालु हामीले चाहिँ अब 1 2 3 4 यसरी राख्दै जाने हो भने यस सर जस्तो यो भ्यालुहरु के आउँछ त 3 6 9 12 यस्तो आउँछ हैन and these are multiple of 3 हुन्छ यो चाहिँ ठीक छ ओके सर अब यो भ्यालु p = 3k लाई चाहिँ हामीले यहाँ सब्स्टिट्युट गर्ने यसमा राख्दिने यसलाई इक्वेसन 1 भनौं नाउ फ्रम इक्वेसन 1 फ्रम इक्वेसन 1 बाट के आउने हो त p² = 3q² अनि p² = 3 q को भ्यालु कति निकालेको छ हामीले 3k त्यो हुनाले यसलाई 3k² गरौँ 3k को अब 3k को होल स्क्वायर भएपछि के हुन्छ त यहाँ p² = कति भयो त सर भ्यालु p मा सब्स्टिट्युट गर्न पर्ने होइन र p = 3k भनेपछि p = 3k q मा सब्स्टिट्युट गर्नु ए थ्यांक यू मैले यहाँ झुकेछु p को भ्यालु चाहिँ 3k² भयो अनि त्यही त मलाई कस्तो यो अड लागिरहेको थियो के त्यहाँ 3 पनि आयो अनि टाइम्स 3k को होल स्क्वायर आयो यस्तो त नहुनु पर्ने भनेर रेगुलरली गर्दाखेरि त्यस्तो आउँदैन नि त आफूले गरिरहेको भन्दा डिफरेन्ट आउने बित्तिकै मिलेन होला जस्तो चाहिँ लागिहाल्ने रहेछ के ठ्याक्कै सम्झाइदेऊ तिमीले थ्यांक यू है ओके 3q² भयो अब यो के हुन्छ त यो चाहिँ 9k² = यो भनेको त अब हामीले के गर्न सक्छौं त 9k² = 3q² हुने भयो 3q² हुने भयो हैन यस सो सर हामीले अब यो q = कति हुन्छ त q को भ्यालु निकाल्नु पर्यो हामीले q = कति आउँछ q² = कति आउँछ 3k². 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 अब यसले पनि के भन्छ त यसले के भन्छ भन्दाखेरि therefore q is हैन q is multiple of 3 अब q² भनौं न q² is multiple of 3 भन्नुको मिनिङ के भयो त q is multiple of 3 हुन्छ q is multiple of 3 multiple of 3 अब यसरी हामीले के गर्यौं भन्दाखेरि p पनि मल्टिपल अफ 3 भयो q पनि मल्टिपल अफ 3 भयो
अब p र q दुईटै मल्टिपल अफ 3 हुन्छ भने त तिनीहरु के हुन्छ त भन्दाखेरि अब त्यहाँ त तिनीहरुको बीचमा त कमन फ्याक्टर हुन्छ कि हुँदैन तिनीहरुको बीचमा कमन फ्याक्टर हुन्छ यस सर किनभने p पनि मल्टिपल अफ 3 भनेको छ अनि q Q पनि पनि मल्टिपल अफ 3 भन्छ यिनीहरुको बीचमा चाहिँ कमन फ्याक्टर हुन्छ जस्तो p भनेको मल्टिपल अफ 3 हो एउटा कुनै मल्टिपल अफ 3 के हुन्छ ल भनौं न एउटा एक्ज्याक्टली मल्टिपल अफ 3 भयो मानौ 6 आयो अनि त्यसपछि q पनि मल्टिपल अफ 3 हो अब q मल्टिपल अफ 3 भन्छ त्यसलाई के मानौं न 9 लिउँ न हैन यस सर भन्छ यिनीहरु काट्दिन्छ नि त्यहाँ यिनीहरुको कमन फ्याक्टर हुन्छ कि हुँदैन त 2 into 3 अनि 3 into 3 यिनीहरुको कमन फ्याक्टर हुने रहेछ यस सर सो त्यो कुरा चाहिँ यहाँ चाहिँ कन्ट्राडिक्सन आयो त्यो मिलेन which contradicts भनेर लेख्नु पर्यो which contradicts our supposition which contradicts our supposition that p and q have no common factor छैन भनेर सपोज गरेका थियौं हामीले सुरुमा सपोज गर्दाखेरि दे हैव नो कमन फ्याक्टर भनेर सपोज गरेको थियौं लास्टमा के आयो त दे हैव कमन फ्याक्टर आयो यस सर अब यो कुरा बाजियो भन्छ हाम्रो सपोजिसन नै के रहेछ रङ रहेछ हामीले सपोज के गरेका थियौं रूट 3 इज अ रेशनल नम्बर भनेर सपोज गरेका थियौं रूट 3 इज अ रेशनल नम्बर भनेर सपोज गरेकोमा रङ आयो भन्छ के हुनु पर्ने रहेछ रूट 3 इरेशनल रूट 3 इज इरेशनल भनेर प्रुफ भयो ए सर इफ त्यहाँ कमन फ्याक्टर आउँदैन थियो भने त्यो रेशनलै भएर प्रुफ हुन्थ्यो हैन सर हैन त्यस्तो त त्यो हुन्थ्यो हैन तर हुँदैन किनभने रूट 3 त इरेशनल नै हो त्यस्तो केस आउँदैन सर अब इफ यो रेशनल हैन भनेर गर्नलाई त त्यो के अरे यो नन रिपिटिङ हो अनि त्यसपछि नन टर्मिनेटिङ पनि हो भनेर नि भन्दा नि हुन्छ नि हैन सर्टकटमा त्यो त भन्न मिल्छ तर एक्ज्याक्ट प्रुफ चाहिँ यो नै हो हाम्रो के भन्छ थ्योरिटिकल प्रुफ चाहिँ यही नै हो सर मैले भन्न खोजे चाहिँ अब जस्ट कसैले बुझाउनु पर्यो भने रूट 3 चाहिँ कसरी इरेशनल हो भन्दाखेरि नन टर्मिनेटिङ र नन रिपिटिङ हो भनेर भन्दा हुन्छ तर एक्जाममा चाहिँ यसरी लेख्ने हो हैन त सर हो ठ्याक्कै त्यही नै हो ए ओके सर थ्यांक यू अब जस्तो हामीलाई अब तिमीले भने जस्तै अब सानो क्लासको बच्चाले 4 5 कोले सोध्यो भने कहाँ यसरी बुझाउन थाल्यो भने त बुझ्दैनन् हैन यस सर सो तिनीहरुको लागि चाहिँ अब त्यही नन रिपिटिङ नन टर्मिनेटिङ हुन्छ भनेर देखाइदिए हुन्छ तर अब एक्जाम आयो भने चाहिँ अब हामीले यो पुरै कम्प्लिट प्रुफ देखाउनु पर्यो है सर अनि यति जस्ट यो क्वेशनको कति मार्क्स हुन्छ होला सर कति मार्क्स क्यारी गर्छ 5 मार्क्स हुन्छ 5 मार्क्स हुन्छ 5 मार्क्स को क्वेशन हो यो ल सर अब हजुर सबैले टिभी सक्यो होला अब अर्को क्वेशनमा जाउँ न ल कम्प्लेक्स नम्बरमै फेरि रिटर्न हो है त हामी ओके सर अब कम्प्लेक्स नम्बरको बी नम्बरमा छ i को पावर 15 i को पावर 15 लाई कसरी सल्भ गर्ने होला i को पावर 15 लाई कसरी सल्भ गर्ने होला हेरौँ त के छ हाम्रो आइडिया यसलाई चाहिँ यस्तो गर्न सकिन्छ i को पावर 15 लाई चाहिँ यस्तो यो अडमा आयो भने इभनमा आयो भने त सजिलै भयो हैन अडमा आयो भने चाहिँ के गर्न सकिन्छ भन्दा i लाई छुट्टै बनाइदिने i टाइम्स i को पावर कति हुन्छ यो 14 14 राइट
यस्तो अडमा आयो भने चाहिँ एउटा आईलाई ठ्याक्क छुट्याइदिने अनि इभनमै बनाउने अनि आई टाइम्स यो आई स्क्वायरको पावर कति हो -1 हो र अनि आई स्क्वायरको पावर कति भने 14 कसरी आउँछ त आई स्क्वायरको पावर 14 बनाउनको लागि पावरमा माथि के लेख्नु पर्यो 2 into 7 7 अनि आई भयो अनि आई स्क्वायरको भ्यालु बल्ल राख्ने यहाँनिर -1 अनि पावर 7 किन भन्दाखेरि आई स्क्वायरको भ्यालु -1 भएकोले सर यो चाहिँ उयो नै हो फर्मुला नै हो आई स्क्वायर इक्वल टु -1 भनेर फर्मुला नै हो यो चाहिँ कम्प्लेक्स नम्बरको एकदम इम्पोर्टेन्ट युज हुने फर्मुला हो इम्पोर्टेन्टमै पर्छ यो ओके सर अब -1 को पावर 7 छ नि त्यसको भ्यालु कति हुन्छ -1 को पावरमा अड आयो भने त्यसको एन्सर कति हुन्छ -1 नै हुन्छ सर हो -1 को पावरमा यदि इभन आयो भने प्लस हुन्छ +1 हुन्छ अनि अड आयो भने चाहिँ के हुन्छ त -1 हुन्छ यो एउटा हामीसँग लजिक छ भनेपछि यो -1 हुने रहेछ -1 इन्टु आई भनेको कति हो त -i हो यसरी सल्भ गरौँ ठीक छ यस सर मेटामेलाई हुन्छ सर अब डी नम्बर के हो त 0,1 को पावरमा 405 छ ओहो कति ठुलो नम्बर ल हेर्नु अब यसलाई कसरी सल्भ गर्नु अब कम्प्लेक्स नम्बरको अर्को डेफिनेसन के हुन्छ भन्दाखेरि कुनै पनि कम्प्लेक्स नम्बरलाई a + ib को फर्ममा लेख्न सकिन्छ वेयर a भनेको चाहिँ के हो त रियल पार्ट भन्छ अनि b भनेको चाहिँ के भन्छ त इमेजिनरी पार्ट भन्छ अब यो a + ib लाई यसरी पनि लेख्न सकिन्छ a + ib भन्नु र a, b भन्नु एउटै कुरा हो यो कम्प्लेक्स नम्बरको रिप्रेजेन्टेसनमा चाहिँ a, b भन्नु र a + ib भन्नु सेम हुन्छ सर त्यो z चाहिँ कम्प्लेक्स नम्बर हो कम्प्लेक्स नम्बर वेयर z इक्वल टु कम्प्लेक्स नम्बर z लाई चाहिँ कम्प्लेक्स नम्बरलाई चाहिँ जेनेरली z ले रिप्रेजेन्ट गरिन्छ है स्मल z ले ओके सर अनि कहिलेकाहीँ यसरी पनि लेखिन्छ जस्तो रियल पार्ट अफ z भनेर यसरी पनि लेखिन्छ अनि यसलाई चाहिँ इमेजिनरी पार्ट अफ z भनेर यसरी पनि लेखिन्छ ओके अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यो a + ib को फर्ममा चेन्ज गर्ने यो भनेको के हो त भन्दाखेरि a + ib भनेपछि 0 + i टाइम्स 1 हुने रहेछ यो को पावरमा 405 अब यो भित्रको क्याल्कुलेसन गर्दा कति हुन्छ त 0 + i टाइम्स 1 भनेको कति हुन्छ त क्याल्कुलेसन गर्दाखेरि कति आउँछ यसको भ्यालु आई नै हुन्छ i नै हुन्छ राइट i नै हुन्छ i * 1 भनेको त i नै भयो i को पावर कति भयो त 405 405 इभन हो कि अड हो अड अब अडमा के भनेको थिएँ मैले i लाई छुट्याउने हजुर सर i इन्टु कति हुनु पर्यो i को पावरमा 404 404 कहिलेकाहीँ 404 इरर आउँछ नि के खोज्दाखेरि 404 ओके अब यो i टाइम्स यो कतिको पावर कति हो त i स्क्वायर को पावर कति हो यो 404 भनेपछि 404 लाई 2 ले भाग गर्दा कति हुन्छ 202 202 202 अब फेरि i स्क्वायर को भ्यालु राख्ने -1 को पावरमा 202 किन भने
I स्क्वायर भनेको -1 भयो। अब यो कति हुन्छ त +1 हुन्छ राइट। पावरमा इभन भएकोले +1 यो भनेको कति आयो त I आयो। यसरी सल्भ गर्ने। सर जस्तै हैन यो एक्जाममा आयो है यही क्वेशन आयो एकछिन लागि 2 मार्क्सको लागि हैन। अनि सर त्यो जस्तै I को I इन्टु -1 को पावर 202 छ अनि त्यसपछि डाइरेक्ट I लेख्न मिल्दैन त्यसपछि? मिल्छ। मलाई त लाग्छ यो त तपाईले जसरी भए पनि म मेन्टली गरेको राम्रो, किनभने यो क्वेशन आउँदै आउँदैन एक्जाममा, अब्जेक्टिभमा मात्रै आउने हो यो हैन। अब्जेक्टिभको लागि पुरै रफ क्याल्कुलेसन देखाइराख्नु पर्दैन। ओके सर। जति सक्दो चाँडो मेन्टली गर्नु पर्यो यस्तो क्वेशनलाई चाहिँ। ओके मेटन यसलाई। ओके सर। नेक्स्ट क्वेशन छ हामीसँग F नम्बरमा हेरौं। I को पावर 10 प्लस I को पावर 11 प्लस I को पावर 12 प्लस I को पावर 13 यस्तो क्वेशन छ, कसरी सल्भ गर्ने? सर त्यो अड लाई छुटाउने अनि त्यसपछि इभन को ठाउँमा -1 राख्ने अनि गर्ने। एउटा तरिका त्यो पनि हुन्छ हैन। जस्तो I को पावर 10 भयो अनि यसलाई चाहिँ इभन छुट्याइदिने हैन। हजुर सर। के गर्छ? अनि I इन्टु अब I को पावर 10 गर्ने 11 I को पावर 11 भएको ठाउँमा त्यस्तो गर्दा हुन्छ सर? खोइ हुन्छ होला, एकचोटि ट्राई गरौँ त सबैले। अब धेरै आइडिया आइसक्यो हैन, एकचोटि ट्राई गरौँ कति आउँदो रहेछ। क्लास वर्क भयो। तिनीहरु एक्जाममा आउन त आउँदैन हैन? हैन अब्जेक्टिभमा आउँछ। आउँदैन भन्न मिल्दैन, अब्जेक्टिभमा स्योर आउँछ। आउँदैन भन्न चाहिँ मिल्दैन, अब्जेक्टिभमा ठ्याक्क सोधिन्छ। एकचोटि प्रयास गरौँ त यसलाई के आउने रहेछ। आयो भने कति 5 मार्क्सको हो सर? होइन अब्जेक्टिभमा मात्रै आउँछ, आउँदैन त्यो 5 र 10 मा। सब्जेक्टिभमा आउँदैन, अब्जेक्टिभमा चाहिँ आउँछ। सर 2I + 2 आयो सर मेरो त। 2I + 2? यस सर 2I + 2। ओके हेरौँ है त। यसको एन्सर कति दिएको छ? 1 को F 0 आछ एन्सर त, मिलेन। अरु कसैको? के एन्सर रङ हुनु पनि सक्छ। 0 नै आउँछ। 0 नै आउँछ। कसरी आउँछ 0? हेलो 0 कसरी आउँछ? आज पनि परेन। म्युट गर फोन गर्दा। रुगानीको व्यवस्था छैन जाने? ल एकछिन फोन सुनौ। 0 नै आउँछ। सर मिटिङ सक्यो। कसरी गरेको 0 निकाल्नलाई? सर 2I आउँछ जस्तो छ। 0 आउँछ। 0 आउँछ। 0 निकाल्नेले कसरी निकाले भन न? त्यो हजुर यसै छुट्याएर अनि त्यही आएको भ्यालु राखेर अहिले चाहिँ कम।
त्यो अघिको जस्तै त्यो इभनलाई चाहिँ डाइरेक्ट गर्ने अनि अडलाई चाहिँ आई टाइम्स गर्ने हो। कि कमन लिने सबैबाट? कमन I10 कमन लिनु हुँदो रहेछ मैले। I10 कमन लियो भने के हुन्छ, यो 1 हुन्छ अनि यो I हुन्छ हैन, यो I स्क्वायर हुन्छ अनि यो चाहिँ कति हुन्छ त, I को पावर 3 हुन्छ हैन, I को पावर 10 1 प्लस I, यो I स्क्वायर भनेको -1, I क्यूब भनेको I टाइम्स I स्क्वायर, यो +1 र -1 त काटिहाल्यो, I को पावर 10 I